नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरू। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। 5 वर्षभित्र मुलुकबाट भोकमरी अन्त्य गर्न खोजेको प्रधानमन्त्री ओलीको भनाई। जनताले महसुस गर्ने गरी सुशासनमा जोड दिन नेकपा अध्यक्ष दाहालको सुझाव। न्यायाधीशहरूको तेस्रो राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। न्यायपालिकाको विश्वसनीयता कायम राख्न राष्ट्रपति भण्डारीको आग्रह। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको 95% भन्दा बढी निर्माण कार्य पूरा। विद्युत उत्पादनका लागि प्रयुक्त विभिन्न संयन्त्रहरूको परीक्षण सुरु। अल्जेरियाका राष्ट्रपति अब्देलाजिजले दिए पदबाट राजीनामा। उनी विरुद्ध गरिँदै आएका विरोधका कार्यक्रम स्थगित। र ओलम्पिक छनौटको दोस्रो चरणको खेल आज म्यानमारमा जारी। नेपाल घरेलु टोली म्यानमारसँग प्रतिस्पर्धा गर्दै। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अधिनायकवाद आयो भनेर जनतामा भ्रम नछड्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई चेतावनी दिनुभएको छ। प्रधानमन्त्री ओलीले अधिनायकवाद आयो भन्ने जस्ता झुटो प्रचार गरिरहे जनताले विश्वास नगर्नेतर्फ पनि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसलाई सचेत गराउनुभयो। काठमाडौँमा आजबाट सुरु भएको राष्ट्रिय विकास परिषद बैठकको उद्घाटन गर्दै उहाँले मुलुक समृद्धिको अभियानमा केन्द्रित भएको र त्यसतर्फ सबै राजनैतिक दलहरूलाई केन्द्रित हुनुपर्ने सुझाव दिनुभयो। उहाँले 5 वर्षभित्र मुलुकबाट भोकमरी अन्त्य गर्ने गरी सरकारले काम गर्ने उल्लेख गर्दै त्यसका लागि आवश्यक योजना बनाउन सुझाव पनि दिन सबैलाई आग्रह गर्नुभयो। भोकमरीबाट पीडित छ यति उर्वर धरतीमा माछा पानीमा बसेर पनि खान पाएको छ, उसका लागि खानेकुरा बनाएको छ, चराका लागि प्रकृतिले खानेकुरा बनाएको छ, किरा फट्याङ्ग्राका लागि खानेकुरा बनाएको छ र धरतीले मानव जातिका लागि खानेकुरा दिन नसक्ने होइन। तर अनुचित व्यवहार अथवा समुचित प्रबन्धको कमी, त्यसले गर्दा मानव जाति गरिब छ। त्यस प्रबन्धलाई हामीले सुल्टाउन पर्दछ, सही ढङ्गले अगाडि बढाउनु पर्दछ। त्यसपछि हाम्रा अरू विकासका लक्ष्यहरू हुन्छन्। परिषद बैठकमा 25 वर्षीय दीर्घकालीन सोचसहितको 15औं योजनाको आधार पत्रको मस्यौदा प्रस्तुत गरिएको छ। प्रधानमन्त्री ओलीले 15औं योजनाको आधार पत्रको मस्यौदामा उद्योग, पर्यटन, ऊर्जा, पूर्वाधार विकासमा जोड दिएर मुलुकलाई समृद्ध बनाउने योजना तय गरिएको पनि उल्लेख गर्नुभयो। परिषदका अध्यक्ष समेत रहनुभएका उहाँले निरक्षरता उन्मूलन गर्ने, मानव स्वास्थ्यलाई ध्यानमा राखेर स्वच्छ खाद्य वस्तु उत्पादन गर्ने, ठूला मात्रामा वस्तुहरूको उत्पादन गरेर निर्यात व्यापार बढाउँदै लैजाने सरकारको योजना रहेको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले 1 वर्षभित्र पूर्वाधार विकास लगायतका क्षेत्रमा उल्लेख्य काम गरेको दावी गर्दै त्यसलाई अब तीव्रताका साथ अघि बढाउने योजना पनि अघि सार्नुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले धनी र गरिब बीचको खाडल हटाउने गरी योजना बनाउन सरकारलाई सुझाव दिनुभएको छ। अध्यक्ष दाहालले सरकारका आगामी बजेट योजना र कार्यक्रम समाजमा रहेका सबै प्रकारको विभेद अन्त्य गर्ने खालको हुनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। आजबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय विकास परिषद बैठकमा प्रस्तुत 25 वर्षे दीर्घकालीन सोचसहितको 15औं योजनाको आधार पत्रको मस्यौदामाथिको छलफलमा भाग लिँदै उहाँले जनताले महसुस गर्ने गरी सुशासनमा जोड दिन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। कार्यक्रम बनाउँदा यो जीवनमा उतार्न सकिन्छ भन्ने कुराको सुनिश्चितता गर्ने कुरालाई पनि त्यतिकै ध्यान दिनुपर्दछ, जसलाई हामीले सुशासन भनेका छौँ र हामीले सुशासन गर्छौँ। अर्को कुरा वर्ग विभेदको अन्त्य, समतामूलक समाजको निर्माणसँगै हामीले जनतालाई भनेको, जनताको अगाडि प्रतिबद्धता र सङ्कल्प गरेको कुरा के छ भने हामी समाजलाई सुशासन दिन्छौँ, जनतालाई हामी भ्रष्टाचार मुक्त समाज सरकार दिन्छौँ भनेर भनेका छौँ र त्यो सुशासन मार्फत प्रभावकारी शासन प्रणाली दिन्छौँ भनेर हामीले भनेका छौँ।
अध्यक्ष दाहालले रोजगारी सृजनाका लागि शिक्षा नीतिमा सुधार गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। पढेको जनशक्ति विदेश पलायन हुने क्रम रोक्न पनि सरकारले त्यसका लागि आवश्यक योजना बनाउनु पर्ने अध्यक्ष दाहालको भनाइ छ। अध्यक्ष दाहालले उत्पादन वृद्धि र रोजगारीको अवसर सृजना हुने खालको शैक्षिक नीति तय गर्न पनि सरकारलाई आग्रह गर्नुभयो। उहाँले कृषिमा आधारित उद्योग स्थापना गरेर रोजगारीको अवसर सृजना गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छेदारले कार्यान्वयन गर्न नसक्ने योजना नबनाउन आग्रह गर्नुभएको छ। आज राष्ट्रिय विकास परिषदको बैठकमा कांग्रेस उपसभापति गच्छेदारले यस अघिका कार्यक्रमहरू कार्यान्वयन नभएको पाइएको भन्दै कार्यान्वयन गर्न नसक्ने किसिमका योजना नबनाउन पनि सरकारलाई आग्रह गर्नुभएको हो। सरकारले कार्यक्रम बनाउने तर बजेट विनियोजन गर्ने खर्च नगर्ने स्थिति रहेको उहाँको भनाइ छ। उहाँले अहिले बजेटमा प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 3 अर्ब रुपैयाँ छुट्याइएको तर अहिलेसम्म खर्च हुन नसकेको उदाहरण दिनुभयो। राष्ट्रिय योजना आयोगले बनाएको पहिलो योजना कार्यान्वयनदेखि नै समस्या देखिएको बताउँदै गच्छेदारले जनशक्ति विकासमा ध्यान दिन पनि आग्रह गर्नुभयो। तपाईहरुले आफ्नो कार्यालयमा राखेर भित्तामा झुन्ड्याएर त्यो किसानको तस्बिर हेरेर आगामी योजनाहरू तर्जुमा गर्नुभयो भने नेपाल समृद्धितर्फ जान्छ र नेपाल गरिब मुलुकबाट धनी मुलुकमा परिणत हुन्छ भनेर उहाँले निर्देशन दिनुभएको थियो 2016 सालमा। उहाँले बीपी सरकारले लिएका कतिपय नीति अहिले पनि सान्दर्भिक भएको भन्दै पछ्याउनका लागि आग्रह समेत गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले रेडियो नेपाललाई 1 वर्षभित्र सार्वजनिक प्रसारण संस्थामा रूपान्तरण गर्ने घोषणा गर्नुभएको छ। मन्त्री बास्कोटाले रेडियो नेपालका जनशक्ति, भौतिक पूर्वाधार र प्रविधिको प्रयोगमा आमूल परिवर्तन हुने गरी सार्वजनिक प्रसारण संस्थाको रूपमा विकास गर्न लागिएको पनि स्पष्ट पार्नुभयो। आज रेडियो नेपालको 69औं वार्षिक उत्सवको अवसरमा उहाँले रेडियो नेपाल मुलुकको कुना कन्दराका जनताको आवाज बन्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। मन्त्री बास्कोटाले रेडियो नेपालले स्थानीय भाषाको समाचार स्थानीय तहबाटै प्रसारण गर्ने व्यवस्था गर्नुपर्ने जिकिर गर्नुभयो। भएको पंक्तिलाई साथमा लिएर गर्ने हो, पहिलो कुरा त्यही हुन्छ। दोस्रो कुरा पुगेन भने अप्ठ्यारो नमानिकन भन्नुपर्छ। अलि अप्ठ्यारो तरिका प्रयोग गरेर भए पनि यो संस्थालाई अब चुनौतीविहीन संस्थाको रूपमा स्थापित गर्नु त छँदैछ। पुरानो पुस्ताले मन पराइदिएर मात्रै हुन्न रेडियो नेपाल, नयाँ पुस्ता चाहिन्छ। नयाँले मात्रै गरेर हुँदैन, कुनै एक भेग र ठाउँकाले मात्रै गरेर हुँदैन, त्यसैभरिको गर्नुपर्छ। 24 घण्टा यसले सेवा गर्नुपर्ने भएको हुनाले अब रिसर्चमा पनि आधारित भएर यसका कार्यक्रमहरू बन्नुपर्छ। के चाहन्छन् श्रोताहरू? मन्त्री बास्कोटाले रेडियो नेपालको जमिन लगायतको सम्पत्तिहरूको सदुपयोग गरेर अघि बढ्ने योजना पनि अघि सार्नुभयो। कार्यक्रममा वरिष्ठ गायक भजन शिरोमणि भक्तराज आचार्य, जनवादी गायक जेबी टुहुरेलाई 51,000 नगदसहित रेडियो नेपाल राष्ट्रिय स्रष्टा सम्मान पुरस्कार पनि प्रदान गरिएको थियो। मन्त्री बास्कोटाले नेपाली गीत, सङ्गीत र संस्कृतिको क्षेत्रलाई अघि बढाउन नयाँ पुस्तालाई प्राथमिकता दिन पनि रेडियो नेपालका पदाधिकारीहरूलाई सचेत गराउनुभयो। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले वर्तमान सरकारले 2/3 दुरुपयोग गरिरहेको आरोप लगाएको छ। राष्ट्रिय सम्मेलनका बारेमा जानकारी दिन आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा मोर्चाले सरकार निरङ्कुश बन्दै गएको र 2/3 दुरुपयोग गरिरहेको आरोप लगाएको हो। मोर्चाले सरकारको निरङ्कुश कदम विरुद्ध आन्दोलन गर्ने र राष्ट्रिय सम्मेलन मार्फत आन्दोलनको स्वरूप तय हुने जनाएको छ। पत्रकार सम्मेलनमा मोर्चाका संयोजक सीपी गजुरेलले सरकारले भ्रष्टाचारलाई प्रश्रय दिएको आरोप लगाउनु भयो। उहाँले राजनैतिक पूर्वाग्रहका आधारमा विप्लव नेतृत्वको नेकपालाई सरकारले प्रतिबन्ध लगाएको आरोप पनि लगाउनु भयो। यही संविधानको 270 नम्बरको धाराले त पार्टीमाथि प्रतिबन्ध लगाउन पाइँदैन भनेको छ। संविधान पनि पल्टाउनु जरुरत पर्यो। अनि ल पार्टीलाई प्रतिबन्ध लगाइदियो। किन प्रतिबन्ध लगाइदियो? विप्लवले त मलाई र प्रधानमन्त्री जस्तो मान्छे, मलाई र हाम्रो प्रचण्डलाई मार्न मान्छे पठाइदिएछ। त्यसलाई नलाएर हुन्छ त? त्यही हो पार्टी प्रतिबन्धी लाउनको लागि आधार।
ठिक छ, सरकारले कुनै पनि अपराध गर्यो भने अपराधको अनुसन्धान गरेर कारबाही गरेको कसले विरोध गरेको छ? तर त्यो कुनै 2-4 घटना त्यस्तो भयो भनेर 1-2वटा घटनालाई अगाडि सारेर कुनै पनि पार्टीमाथि प्रतिबन्ध लगाउन पाइँदैन। त्यस्तै उहाँले 33 किलो सुनकाण्डको विषयलाई सरकारले निकै ढाकछोप गरेको आरोप लगाउनु भयो। संयोजक गजुरेलले चैत्र 24 गते जनआन्दोलन दिवसको अवसरमा विशाल जनप्रदर्शनसहित मोर्चाको प्रथम राष्ट्रिय सम्मेलन गरिने जानकारी पनि दिनुभयो। न्यायाधीशहरूको तेस्रो राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। आगामी शुक्रबारसम्म चल्ने सम्मेलनमा विभिन्न 4वटा कार्यपत्र पेश गरी छलफल हुने सर्वोच्च अदालतले जनाएको छ। 3 दिनसम्म चल्ने सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै आगामी शनिबार सकिनेछ। अमृत राज काफ्लेको रिपोर्ट। सर्वोच्च अदालतको आयोजनामा सुरु भएको सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी हुन्। राष्ट्रपति भण्डारीले न्यायपालिकाको स्वच्छतालाई कायम राख्न विशेष ध्यान दिनुपर्ने समेत बताइन्। उनले पछिल्लो समय राज्यका संयन्त्रप्रति आधारहीन कुरा उठाएर जनतालाई दिग्भ्रमित पार्ने काम भएको र यसमा न्यायपालिका पनि अछुतो नरहेको समेत बताइन्। राष्ट्रपति भण्डारीले न्यायपालिकाको विश्वसनीयता कायम राख्न सबैले आफ्नो स्थानबाट काम गर्न समेत सुझाव दिएकी छन्। केही समय यता राज्यका सबै निकायलाई विवादित बनाउने, राज्यका काम कारबाहीप्रति अनास्था फैलाउने, आधारहीन कुराहरू उठाएर जनसाधारणलाई दिग्भ्रमित पार्ने जस्ता कार्यहरू हुँदै आएका छन्। यसबाट न्यायपालिका समेत अछुतो रहेको छैन। कुनै एक व्यक्तिको आचरण र व्यवहारलाई समग्र संस्थाको विश्वसनीयता र मर्यादामा ह्रास आउने गरी विवादित बनाउने प्रयासलाई समयमै पहिचान गरी निरुत्साहित पार्नु जरुरी छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भदौ 1 गतेदेखि कार्यान्वयनमा आएका विभिन्न 5वटा संहिता कानुनहरूको प्रभावकारी कार्यान्वयनका सन्दर्भमा छलफल हुने बताए। उनले संहिता कार्यान्वयनका सिलसिलामा अदालतहरूमा मुद्दाको सङ्ख्या समेत बढ्दै गएको भन्दै जनशक्ति बढाउनु पर्ने आवश्यकता रहेको समेत बताएका छन्। न्यायपालिकाले सदैव आफ्नो कर्तव्य प्रतिको निष्ठा, इमानदारिता, निष्पक्षता, पेशागत आचरणमा शुद्धता एवं न्यायिक काम कारबाहीमा स्वच्छता कायम गर्नुपर्दछ। यसमा हामी कतैबाट कुनै प्रकारको प्रश्न उठ्छ भने त्यसको यथार्थता उजागर गर्न वा आत्मसमीक्षा गर्न हामी तयार हुनै पर्दछ। अनुत्तरित प्रश्नहरूले आशंकाको सिर्जना गर्न सक्दछन् र आशंकाहरूले आकार प्राप्त गरेमा हाम्रा समग्र काम कारबाहीप्रति नै अविश्वासको वातावरण बन्न सक्दछ। यस प्रकारका संवेदनशील र साझा सरकारका विषयहरूमा सघन छलफल र समीक्षा हुनु आवश्यक छ भन्ने मलाई लाग्दछ। तर नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले अदालतमा सरकारले हस्तक्षेप गर्न खोजेको भन्दै स्वतन्त्र न्यायपालिकाको मर्यादा कायम राख्न सम्मेलन महत्त्वपूर्ण हुनुपर्ने बताए। न्यायपालिका लोकतन्त्रको धरोहर हो। न्यायपालिकामा कुनै पनि किसिमको प्रभाव र दबाव हुनु हुँदैन भन्ने नेपाल बार एसोसिएसनको ठहर रहेको छ र न्यायपालिकामा यदाकदा अहिले जुन किसिमको अलिअलि प्रभाव सरकारको छ कि भन्ने पनि लागेको छ हामीलाई। हामीले सबै मिलेर न्यायपालिकालाई जग्गा गर्नुपर्छ, न्यायपालिकालाई स्वतन्त्र राख्नुपर्छ भन्ने पनि दृष्टिकोण नेपाल बारको रहेको छ। जवाफमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले न्यायपालिकामाथि सरकारले हस्तक्षेप नगरेको स्पष्ट पारेका छन्। सरकारको प्रभाव पनि त्यहाँ परेको छैन भनेर दाबी गर्दै लामो समयदेखि सर्वोच्च अथवा तल अदालतमा कर्मचारीहरूको अभाव रहेछ, पूर्ति भइराखेको थिएन। तर अहिले पछिल्लो दिन अदालतमा जनशक्तिको अभाव भयो भनेर त्यहाँबाट माग भयो, सरकारले त्यसलाई स्वीकृति दियो। प्रभाव त प्रभावै पर्यो, किनभने मागेको कुरा पुरा गर्यो। तर यो नकारात्मक प्रभावको रूपमा होइन कि यो सकारात्मक प्रभावकै रूपमा हो भनेर वक्ताले पनि बुझ्नुभएको होला भन्ने मैले ठानेको छु। 3 दिनसम्म चल्ने सम्मेलनमा नयाँ मुलुकी संहिता कार्यान्वयनमा न्यायपालिकाको भूमिका, न्यायाधीश आचार संहिता र कार्यान्वयन, न्यायपालिकाको भावी रणनीति लगायतका विषयमा छलफल हुनेछ। छलफलमा पेश भएका कार्यपत्रमाथिको विभिन्न समूहमा बहस भएपछि शनिबार काठमाडौँ घोषणापत्र जारी गर्दै सम्मेलन सकिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
बारा र पर्साका हावाहुरी प्रभावित राहतको पर्खाइमा छन्। पीडितको नाममा राहत सङ्कलन भए पनि वितरण प्रणाली व्यवस्थित नहुँदा उनीहरूको समस्यामा अलिकति पनि मलम लाग्न सकेको छैन। शोकमा डुबेको गाउँलाई शक्तिमा बदल्ने गरी राहत र पुनर्वासको काम हुनु जरुरी छ। बाराबाट शीतलाल श्रेष्ठको रिपोर्ट। आइतबारको रात बारा र पर्सावासीका लागि कहाली लाग्दो बन्यो। झण्डै 3 मिनेटको हावाहुरीले 28 जनाको ज्यान लियो, 300 भन्दा धेरैलाई घाइते बनायो अनि 1500 भन्दा धेरै घरबार विहीन बने। 2-4वटा पक्की घर बाहेक बस्ती उजाड र मरुभूमि जस्तै बनेको छ। साविक जस्तै दैनिकी थियो गाउँलेको। कोही सुत्ने तयारीमा थिए, कोही खाना खाँदै अनि कोही घर आउँदै। 81 हावाहुरी, बतास, असिना पानी, चक्रवात, हुन्डरीले एकैपटक गाउँवासीलाई गाँजेको दुःखद स्मरण स्थानीयको छ। लगा देता लोग, सब लोग लागत मर्दाना लोग एथी करे, अपने ले लेता लोग, कुछ हमनी के देत नहीं के लोग। एगो गिलास नहीं के, हर चीज में सब दबा के कुचा के रह गइल बा, कौनो चीज नहीं के ना कुछ मिलता। बाइके में कि पानी पियल मुस्किल हो गइल बा। र सबभन्दा एउटा उच्च मूल्याङ्कन गर्नुपर्ने हाम्रा यही क्षेत्रका, यही एरियाका स्वयंसेवी संस्था, नजिकै भारतका गाउँतिरबाट मान्छेहरू चिउरा र सक्कर बोकेर आएको छ। त्यो चाहिँ स्वयंसेवी संस्थाहरू साह्रै व्यवस्थित छन्। सरकारी काम जति जम्मै अव्यवस्थित छ। सरकार नामको मैले राहत कहीँ देखिनँ। हावाहुरी प्रभावित बस्तीका अधिकांश घर हावाहुरीले लडाएर ध्वस्त पारेको छ। पढ्ने खेल्ने त कहाँ हो कहाँ, के खाने, कहाँ सुत्ने, कसरी पानी पिउने जस्ता समस्याले पीडितलाई पोखलेको छ। खान र बस्नकै लागि राहतको भर पर्नुपर्ने उनीहरूको बाध्यता छ। पीडितहरूको राहतका लागि विभिन्न क्षेत्रबाट राहत सामग्री पनि सङ्कलन भएको छ, तर वितरण प्रणाली व्यवस्थित नहुँदा समस्या भएको जिल्ला प्रशासनले जनाएको छ। अब राहत वितरणलाई एकद्वार प्रणालीबाट अघि बढाइने जिल्ला प्रशासनको तयारी छ। व्यवस्थित वितरणलाई अब यो हामी सबै ठाउँमा पुग्ने भन्दा पनि हाम्रो विङ्स पुग्ने हो, व्यक्ति पुग्ने भन्दा पनि हैन। र स्थानीय, अघि नै मैले भने स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँ स्थानीय तहको विपद व्यवस्थापन समिति छ। त्यो समिति मार्फत चाहिँ त्यहाँ वितरण गर्दाखेरि वास्तविक चाहिँ पीडितले प्रभावितले पाउँछन् भन्ने खालको बुझाइ हाम्रो हो। त्यसमा उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा कहीँ केही कमी कमजोरी रहेका छन् भने त्यसलाई सच्याउनलाई हामी स्थलगत रूपले अनुगमन गर्ने, निर्देशन गर्ने, निर्देशन दिने प्रक्रियामा हामी जान्छौँ। राष्ट्रिय मानव अधिकार आयोगको टोली पनि प्रभावित क्षेत्रमा पुगेको छ। प्रभावित क्षेत्रमा राहत वितरण व्यवस्थित नभएको ठहर गर्दै आयोगले पारदर्शी र व्यवस्थित बनाउन प्रमुख जिल्ला अधिकारीलाई आग्रह गरेको छ। अलिक अवस्था नाजुक नै पाएँ मैले। अब राहत सामग्रीका वितरणका कामहरू चलिरहेका छन्, तैपनि जुन नितान्त आवश्यक कुराहरू हो त्यतातिर विशेष ध्यान दिन चाहिँ हामीले नसकेको जस्तो अनुभव भइरहेको छ। राहत व्यवस्थापन उचित नभए पनि हिजोभन्दा सुधारात्मक रहेको बाढी क्षेत्रमा पुगेकाहरूको भनाइ छ। वितरण व्यवस्थित हुन सकेको छैन, यो स्वाभाविक हो। मानवीय हिसाबले पनि जो जसले जहाँ सुन्यो, छिमेकी, विभिन्न व्यक्ति, सङ्घ संस्था सबैले सहयोग गर्ने यो एउटा वातावरण बनिराखेको छ र यसलाई व्यवस्थित गर्नुपर्छ भनेर सरकारले सोचिराखेको छ। हुरी प्रभावित क्षेत्रमा तत्कालै उद्धारका लागि सुरक्षा निकायका 3 अङ्ग परिचालन भएका थिए। 81 ठूलो घटना गर्दा उद्धार र राहतमा केही कठिन भएको सुरक्षा अधिकारीहरू बताउँछन्। धेरैको ध्यान चाहिँ बहुत क्षति भएको ठाउँतिर मात्रै छ। अन्य क्षति भएको ठाउँतिर, कम क्षति भएको ठाउँतिर चाहिँ के छ भने त्यहाँ चाहिँ त्यति ध्यान नपुगेको अवस्था, त्यतातिरलाई पनि हामीसँग सम्पर्क आएको जिल्ला प्रशासनको एकदुवार नीति अन्तर्गत आएको चाहिँ नै राहत सामग्रीहरूलाई त्यतातिर डाइभर्ट गरेर त्यतातिर पनि वितरण गर्नेतिर हामीले ध्यान गरेको छौँ। त्यसरी हामीले व्यवस्था मिलाइएको छौँ। प्रभावित क्षेत्रमा पुग्ने नेता तथा पीडितका आफन्तको संख्या दिन प्रतिदिन बढ्दो छ। यसलाई व्यवस्थित बनाएर प्रभावितको मनोबल उकास्ने काम सरकारी तवरबाटै हुनुपर्ने नागरिक समाजका अगुवाहरू बताउँछन्। राहत र प्रभावित क्षेत्रमा स्थानीयको पुनर्स्थापना गर्न सञ्चार माध्यमको भूमिका सशक्त देख्छन् सञ्चारकर्मीहरू। अकल्पनीय यो प्राकृतिक प्रकोपले घरसँगै स्थानीयको मन, आशा र भरोसा सबै भत्काएको छ। यस्तो बेला पीडितहरूलाई तत्काल र व्यवस्थित रूपमा राहत वितरण गर्दै शोकलाई शक्तिमा बदल्न सबै एकजुट हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले विनाशकारी हावाहुरीबाट घरबार विहीन भएकाहरूलाई सरकारले पुनर्वासको व्यवस्था गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। आज काठमाडौँमा भएको साक्षात्कारमा उहाँले घरबार विहीन भएकाको सुरक्षित बसोबासको प्रबन्ध गर्ने बताउनु भएको हो। घटनाप्रति सरकार अत्यन्तै गम्भीर बनेको भन्दै उहाँले विपदबाट प्रभावितहरूलाई जिम्मेवारी ढङ्गले यथाशक्य सहयोग गर्ने बताउनु भयो। आन्तरिक मामिला तथा कानुन मन्त्रीको संयोजकत्वमा गठित समिति गठन गरिएको र सो समितिले राहत र खाद्यान्नको व्यवस्था मिलाइरहेको भन्दै उहाँले सोही समितिले दिएको सुझावका आधारमा प्रभावितहरूलाई पुनर्वासको व्यवस्था गरिने बताउनु भयो। उहाँले केन्द्रीय सरकारका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली तथा मन्त्रीहरू र सुरक्षा निकाय प्रमुखले घटनाप्रति चासो देखाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको भन्दै सबै सहयोगीहरूलाई धन्यवाद दिनुभयो। विनाशकारी हावाहुरीबाट गरिब, मुस्लिम र दलित वर्ग बढी प्रभावित रहेको उहाँले बताउनुभयो। समाचारमा अब एकैछिन विश्रामपछि माथिल्लो त्रिशुली 3 जलविद्युत आयोजनाको 95% भन्दा बढी निर्माण कार्य पूरा। विद्युत उत्पादनका लागि प्रयुक्त विभिन्न संयन्त्रहरूको परीक्षण सुरु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पुनर्निर्माण सुरु। राति 10 बजेदेखि बिहान 8 बजेसम्म सम्पूर्ण उडान बन्द। र अल्जेरियाका राष्ट्रपति अब्देल्लाजिजले दिए पदबाट राजीनामा। उनी विरुद्ध गरिँदै आएका विरोधका कार्यक्रम स्थगित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। रसुवामा बाँध र नुवाकोटमा विद्युत उत्पादन गृह रहेको 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3 जलविद्युत आयोजनाको संरचना निर्माण पूरा भएसँगै विद्युत उत्पादनको परीक्षण थालिएको छ। आयोजनाको बाँधस्थल, डिसेन्टर, पानी लैजाने करिब 5 किलोमिटर लम्बाइको टनेल, जेनेरेटर लगायतका भौतिक तथा विद्युतीय उपकरणको परीक्षण भइरहेको आयोजना पक्षले जनाएको छ। यही चैत 1 गतेदेखि सुरु भएको परीक्षणको क्रममा बाँधस्थल सफल ठहरिएको छ। 2072 वैशाख 12 को विनाशकारी भूकम्पबाट सबैभन्दा ठूलो क्षति पुगेर पुनः मर्मत गरिएकोले चुनौती मानिएको बाँधस्थलको परीक्षण सफल भएसँगै तोकिएको समयमा विद्युत उत्पादनका लागि अन्य चरणका परीक्षणहरू पनि सफल हुने विश्वास गरिएको छ। परीक्षण अवधि पूरा गरेर आगामी वैशाख 17मा पहिलो युनिट मार्फत 20 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। ड्राई टेस्ट, वेट टेस्टको कामहरू हामीले सम्पन्न गरिसकेका छौँ र अब हामी निकट भविष्यमै अब यो 8-10 दिनमै हामीले सुरुङमा पानी पठाउनेछौँ र त्यति दिनसम्ममा हामीले जीआईएस लगायत पावर हाउसभित्र भएका इलेक्ट्रोमेकानिकलका केही कार्यहरूको पनि जडान र परीक्षणको कामहरू सँगसँगै नै हाम्रो अघि बढ्नेछ। आगामी असार 15 गतेसम्ममा निर्माण सम्पन्न गर्ने योजनाका साथ तीव्र गतिमा काम भइरहेको आयोजनाको 95% भन्दा बढी निर्माण कार्य पूरा भइसकेको छ। सन् 2011 जुनदेखि चिनिया कम्पनी चाइना गेजुवा ग्रुप अफ कम्पनीले निर्माण गरिरहेको यो आयोजना बनाउन 12 करोड 57 लाख अमेरिकी डलर प्रक्षेपण गरिएको छ। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा बनिरहेको यस आयोजना सञ्चालनबाट 1 वर्षमा 3 अर्ब रुपैयाँ आम्दानी गर्न सकिने देखिएको छ। उत्पादनको करिब आधा विद्युत सुक्खायाममा उत्पादन हुने र यही आयोजनाबाट सहायक आयोजनाको रूपमा 37 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3B आयोजना सञ्चालन गरिने भएकोले जलविद्युत क्षेत्रमा त्रिशुली 3A लाई महत्त्वका साथ लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको पुनर्निर्माणको काम सुरु गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री धनबहादुर बुढाले आज एक कार्यक्रमका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग र ट्याक्सी मार्गको पुनर्निर्माण कार्यको शुभारम्भ गर्नुभएको हो। विमान उडानमा समेत समस्या देखिएपछि वर्षा लाग्नु अघि नै सम्पन्न हुने गरी विमानस्थलको धावन मार्ग पुनर्निर्माणको काम सुरु गरिएको इन्जिनियर बाबुराम पौडेलले जानकारी दिनुभयो। चाइना नेशनल एरो टेक्नोलोजी इन्टरनेशनल इन्जिनियरिङ कर्पोरेसनले तोकिएको समयभित्रै सम्पन्न हुने गरी निर्माण कार्यको जिम्मेवारी लिएको हो। 1 अप्रिल 2019बाट राति 10 बजेबाट भोलिपल्ट बिहान 8 बजेसम्म यस धावन मार्गमा पहिलो पटक रनवे सेन्टर लाइन लाइट जडान गर्नको लागि धावन मार्गमा डक
राख्ने कार्य सुरु भइसकेको छ। रनवे तथा ट्याक्सीको जीर्णोद्धारका लागि 18 महिनाको समय तोकिएको भए तापनि रनवेतर्फको जीर्णोद्धार गर्ने कार्य आगामी 3 महिनाभित्रै अर्थात् आगामी वर्षात अगावै सम्पन्न गर्ने लक्ष्य लिएको छ। धावन मार्ग पुनर्निर्माणको काम भने राति गरिनेछ। राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सम्पूर्ण उडान बन्द गरी धावन मार्ग पुनर्निर्माणको काम सुरु गरिएको पनि विमानस्थलले जनाएको छ। त्यस अवसरमा राज्य मन्त्री बुढाले नेपालको हवाई सेवालाई अझै सुरक्षित र व्यवस्थित बनाउन पनि सो विमानस्थलको धावन मार्ग र ट्याक्सी मार्ग स्तरोन्नतिको कामलाई सुरु गरिएको बताउनु भयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले विमानस्थलको धावन मार्ग तथा ट्याक्सी मार्ग पुनर्निर्माणका लागि आवश्यक सबै खाले सहयोग निर्माण कार्यको जिम्मेवारी पाएको चाइना नेशनल एरो टेक्नोलोजी इन्टरनेशनल इन्जिनियरिङ कर्पोरेसनलाई उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। 3000 मिटर लम्बाइ तथा 45 मिटर चौडाइ रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग सन् 1975 सालमा स्थापना भए यता पहिलो पटक पुनर्निर्माण सुरु गरिएको हो। 3 अर्ब 75 करोड रुपियाँको लागतमा पुनर्निर्माण सुरु गरिएको विमानस्थलको धावन मार्गको निर्माण कार्य असार अघि नै सम्पन्न गर्ने दावी गरिएको छ। काठमाडौँ महानगरपालिकाले ल्याएका 5 ब्रुमरले दैनिक 8 घण्टा सफा गरेर काठमाडौँको धुलो बढारिरहेका छन्। तर सडकको संरचना प्रविधि मैत्री नहुँदा ब्रुमरले गर्ने सफाई चुनौतीपूर्ण बन्दै गएको छ। शान्ता लम्सालको रिपोर्ट। ब्रुमरलाई सहर सफा गर्न समस्या पर्न थालेको छ। प्रविधि मैत्री सडक नहुनु तथा सडकमा फालिएका फोहोर ढुङ्गा गिटीले सफाईमा ब्रुमरलाई समस्या भएको वातावरण व्यवस्थापन विभागको दाबी छ। बाटो क्लियर हुँदाखेरिमा पक्कै पनि लगाउन सजिलो हुन्छ। जब सडकमा इँटा गिटी त्यस्तो हुँदाखेरिमा चाहिँ काहीँ सफा हुने काहीँ सफा नहुने अपेक्षित रिजल्ट चाहिँ देखाउन नसकिने रहेछ। त्यसले गर्दाखेरिमा हामी सबै आम नगरवासीलाई पनि के अनुरोध गर्छौँ भने सडक मिचेर सडकमा चाहिँ सार्वजनिक जुन स्थलहरूमा चाहिँ त्यस्ता इँटा गिटी बालुवाहरू नराखिदिनु भयो भने यहाँहरूले पनि सुविधा त्यसको लाभ लिन चाहिँ पाउनुहुनेछ। गत मंगलबार काठमाडौँका मेयर विद्यासुन्दर साक्यले उद्घाटन गरेका 5 वटा ब्रुमरले दैनिक 18 टन भन्दा धेरै धुलो सफाई गरिरहेका छन्। अहिले सञ्चालनमा आएको ब्रुमरले एक पटकमा 6 टन धुलो उठाउने क्षमता राख्छ। तर सडकको संरचना तथा फोहोरको प्रकृतिले भने जति सफाई गर्न नसकिएको ब्रुमर चालक बताउँछन्। यो ब्रुमर आएपछि प्रायः जस्तो बासिन्दाले के गर्छन्, पोको ल्याएर यसले त पोको तान्ने हो कि भनेर ल्याएर छोडिदिन्छन् क्या। हामी यहाँ पुगेका छौँ नि परबाट हेरेर पोको ल्याएर छोडिदिन्छ, त्यो गर्नु भएन नि। हामीले राम्रो गर्छौँ भनेर हिँडेपछि हामीलाई पनि साथ दिनु पर्यो नि। फोहोरको पोकाहरू साइडमा लगाइदिनु पर्यो अनि पो हामीले पनि आफ्नो गतिले काम गर्न पाइन्छ। फोहोरको पोका ल्याएर राखिदिने अनि घर बनाउने सामग्री बाटोमा थुपारिदिने, त्यसो भएपछि त हामीलाई समस्या परिहाल्छ। हरेक क्षेत्रमा चुनौती त भइहाल्छ होइन, त्यसलाई सामना गरेर अब कुन ढङ्गले चाहिँ गर्ने हो अब त्यो त अब यहाँ छलफल भइरहेछ। अब जस्तो निर्माण सामग्रीको कुरा आयो, जस्तो अब आज सडक विभागले सडक बनाउँछ, भोलि अब चाहिँ यो भत्काइदिन्छ कुरो चाहिँ राखेका छौँ। अब भोलि उहाँहरूले छलफल गरेर कुन ढङ्गले अगाडि बढ्ने भन्ने कुरो चाहिँ उहाँहरूको हातको कुरो हो, हाम्रो हातको कुरो त होइन। महानगरले राति 8:30 बजेदेखि बिहान 4 बजेसम्म सडक सफाईमा ब्रुमर परिचालन गरिरहेको छ। तर सर्वसाधारण भने समयमै सडक सफा हुनेमा ढुक्क छैनन्। मास्क मुक्त काठमाडौँ बन्नेमा आशंका व्यक्त गर्छन्। ब्रुमरको लागि चाहिँ तपाईलाई उपयुक्त सडक चाहिँ होइन, चिल्लो हुनुपर्छ। अहिलेको भौतिक संरचना अन्तर्गत हेर्ने हो भने चाहिँ सानो कोसी ढुङ्गामा कोसिस हो, यसलाई चाहिँ सकारात्मक कोणबाटै हेर्नुपर्छ। अब यिनीहरूले गर्ने व्यवस्था छ, धेरै छ काम, खालि टेम्पोरेरी मात्रै गरेका छन्। नेताहरूले गर्दैदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो कि। ठाउँ त हाम्रो काठमाडौँ नराम्रो हो र, ठाउँ त धेरै राम्रो, तर जहीँ तहीँ यस्तो हेर्नु न फोहोर मैला धुलो मुलो सबैबाट मुक्त भइदिए त मान्छे यति धेरै रोगी पनि हुँदैन थियो होलान्। त्यति मात्रै सफा गरेर त त्यो धुलो त कम हुँदैन, किनभने साइड गल्लीहरू पनि सफा हुनुपर्छ। मेन रोड मात्रै हेरेर पनि हुँदैन, अरू गल्ली कुचीहरू सबैलाई पनि हेर्नुपर्छ। त्यो सबै समेट्यो भने मात्रै हुन सक्छ। सडक प्रविधि मैत्री भए ब्रुमरले 25,000 स्क्वायर मिटर प्रति घण्टाका दरले सफाई गर्न सक्छ। ब्रुमरमा जडित ब्रसले न्यूनतम 2600 मिलिमिटर र अधिकतम 3600 मिलिमिटर
चौडाइमा सफा गर्ने क्षमता राख्छ, तर क्षमता अनुसार काम हुन नसक्दा ब्रुमरकै औचित्यतामाथि प्रश्न उठेको छ। सडककै अवस्थाका कारण धुलो मुक्त काठमाडौँ बनाउने महानगरको योजना पनि प्रभावहीन देखिने निश्चित छ। त्यसैले नयाँ प्रविधि मैत्री उपकरणमा लाखौं खर्च गर्दा पूर्वाधारको विकासमा पनि ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, ब्रुमरको काम प्रभावकारी भएको अनुभूति गर्नुभएको छ। हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। यो रोड नै तपाईको ठीक नभएको भएर भइसकेको राम्रो रोडमाथि त्यो कुदाउनु पर्ने, अब हुँदै नभएको त्यो बिग्रेको रोडमाथि लगेर एकदम राम्रो चिज चलाउन थालिसकेपछि त्यसले त के काम गर्थ्यो। त्यही भएर त्यो काम नगर्नुमा चाहिँ मेरो विचारमा चाहिँ रोडलाई चाहिँ अलिकति स्ट्यान्डर्ड बनाएर स्ट्यान्डर्ड रोडमाथि त्यो लगायो भने चाहिँ झुलो चाहिँ साफ हुन्थ्यो होला। त्यही भएर यो रुट कजै नबुझिकन यत्तिकै तपाईँको यो सानो यो माइती घरबाट तपाईँको यो बानेश्वरको रोडमा प्लेन ल्याएर राखे जस्तो हो। त्यो भ्रमर चलाउँदाखेरि जुन उद्देश्यको लागि ल्याएको त्यही उद्देश्य अनुसार चलाउनु पर्यो। जस्तै बानेश्वरमा एउटा एरिया, कलङ्कीमा एउटा एरिया, काठमाडौँमा एउटा लेन्चरमा एउटा एरिया अनुसारको ठाउँमा कतिवटा भ्रमर ल्याएको त्यो अनुसारको चाहिँ डेली रूपमा चलाउनु पर्यो। र प्रभावकारी एउटा चलाएको पनि प्रभावकारी छैन, किन भन्दाखेरि जुन बेला हामी अफिस जान्छौँ, अफिस जाने बेलामा चलाइरहेको हुन्छ, त्यसमा सवारी जामदेखि लिएर हरेक कष्टहरू भइरहेको हुन्छन् होइन। अब भ्रमर चाहिँ अब कस्तो हो हामीलाई थाहा पनि छैन, तर एउटा चाहिँ काठमाडौँ सफा गर्ने, धुलो सफा गर्ने हिसाबले ल्याएको हो होइन। त्यसको क्वालिटी के हो त्यो पनि थाहा छैन होइन। तर प्रभावकारी चाहिँ राम्रोसँग चलाएको देखिँदैन। ब्रुमर त ल्यायो तर त्यसको जुन प्रभावकारिता देखिनुपर्ने थियो त्यो चाहिँ देखिएन। सर्वप्रथम सुरुको एक दिनमा चाहिँ ल्यायो, त्यो दिनमा जति काम गर्यो उसले एक दिनमै त्यो बिग्रियो सुन्दाखेरि जनताले के बुझ्ने त्यहाँबाट। जनतालाई जुन अपेक्षाले जनताले गर्न खोजेको थियो त्यो काम नगरपालिका महानगरपालिकाबाट त्यो हुन सकेन। त्यसको निमित्त अब दक्ष जनशक्तिको सही सदुपयोग गर्नुपर्छ होइन। त्यहाँ पनि अब नेताहरूले चाहिँ आफ्नो मान्छेलाई त्यहाँ राख्ने त्यो कुरालाई चाहिँ एकदम हटाउनुपर्छ क्या। जस्तो पहिला त रोड सफा हुनु पऱ्यो होइन, धुलो मात्रै हटाउने हो नि त ब्रुमरको मेन काम भनेको त। रोड नै फोहोर छ अनि ब्रुमर एक दिनमै बिग्रिने काम हुन्छ भने चाहिँ त्यो त्यति प्रभावकारी देखिन सकिँदैन। ब्रुमर भन्दा पनि पहिलो यहाँ रोडको बनाउन एउटा प्लान चाहिँ नै स्पष्ट छैन, राम्रो खालको छैन कि। त्यही भएर चाहिँ यो ब्रुमरको प्रभावकारिता त्यति चाहिँ सफल भएको होला जस्तो पनि मलाई लाग्दैन। नगरपालिकाहरूले होइन अब आम चाहिँ नि एउटा जुन संस्था छ यसले चाहिँ नि अलि राम्रोसँग व्यवस्थित गरेर चाहिँ नि गर्यो भनेदेखि तपाईँको धेरै राम्रो हुन्छ क्या। धेरै मात्रामा फोहोर बढी छ, जता पनि बाटोहरू खनेको छ, धुलो बढी छ, त्यसले गर्दा नसकेको हुनसक्छ मेरो विचारमा। म त नेतालाई नै दोष दिन्छु, किनभने अब नेताहरूले अब त्यो ब्रुमर ल्याउने मान्छेलाई या ब्रुमरमा काम गर्ने मान्छेलाई अब ल गर भनेर फोर्स गर्यो भने अभियसली त्यो उसले गर्थ्यो होला कि होइन। तर अब त्यो नेताले अब उसलाई फोर्स गरेन जस्तो लाग्छ मलाई। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सडक विकासका लागि सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार हो। विकसित देशले सडकलाई संवेदनशील क्षेत्रका रूपमा राख्छन्, तर नेपालमा सडक र सडक अनुशासनलाई त्यति ख्याल गरिँदैन, जसका कारण धेरैले ज्यान गुमाएका छन् अनि कयौं मानिस अङ्गभङ्ग भएर कष्टकर जीवन जिउनुपर्ने बाध्यात्मक अवस्थामा छन्। नेपालमा सडक अनुशासन किन पालना हुँदैन? सन्तोष विके थापाको रिपोर्ट। छेउमै आकाशे पुल छ, तर हामी पैदल यात्रुहरू त्यही आकाशे पुल मुनिबाट बाटो काट्नलाई तम तयार भएर बसेका छौँ। नपत्याए हेर्नुहोस् त। सडकमा सवारीको चाप छ, त्यसमाथि आकाशे पुल छ, तर एक पैदल यात्रुले पुल मुनिबाट बाटो काट्नु भयो। उहाँलाई हामीले सोध्यौँ, जताभावी बाटो काट्दा तपाईँलाई कस्तो अनुभूति भयो? फिल त कस्तो हतार भएको भएर कटिहालेको बाटो। यो त काठमाडौँका सडकमा देखिने दृश्यको प्रतिनिधि उदाहरण हो। बिहान सबेरैदेखि राति अबेरसम्म काठमाडौँका सडकमा पैदल यात्रा गर्ने जोखिम मोलेरै बाटो काट्छन्। सानो असावधानीले ठुलो दुर्घटना निम्तिन सक्छ। त्यसका लागि पैदल यात्रु सवारी चालक सबैले सडक अनुशासन पालना गर्नै पर्छ। राइट इसारा दिइरहेको हुन्छ तर हाम्रो ट्र्याक छैन के। अब स्ट्रेट जानेलाई पनि त्यही ट्र्याक छ, राइट जानेलाई पनि त्यही ट्र्याक छ, त समस्या त्यहाँनिर छ के।
त्यही भएर अब लाइट बनाएर मात्रै भएन, अब जस्तो राइट जाने ट्र्याक छ भने राइट लेन पनि हुनु पर्यो नि। अनुशासन सभ्यताको प्रतीक हो अनि कानुन पालनाको उदाहरण। जब अनुशासन पालना हुँदैन तब दुर्घटना निम्तिन्छ। नेपालमा सवारी दुर्घटना बढ्नुको मुख्य कारण पनि यही हो। जताभावी सडक काट्ने, सार्वजनिक सवारीमा क्षमताभन्दा बढी यात्रु राख्ने, लेन अनुशासनको पालना नहुने कारणले व्यस्त सडकहरूमा ट्राफिक व्यवस्थापन पनि कमजोर बन्दै गएको छ। सडकमा हुनसक्ने अनुशासन उल्लङ्घनका के हुन सक्छन् भन्दाखेरि पहिलो कुरो त चालकहरूले आफ्नो सवारी साधनलाई सही ढङ्गबाट सही लेनमा सडकको अवस्थाअनुसार नदौडाउनु। दोस्रो चाहिँ अब पैदल यात्रीहरू जथाभावीबाट सडक पार गर्नु हैन, यही दुईटा विषयले चाहिँ दुर्घटनाहरू बढिरहेको अवस्था छ। ट्राफिक व्यवस्थापनलाई मजबुत बनाउन काठमाडौँका 20 स्थानमा ट्राफिक लाइटहरू जडान गरिएको छ। तीमध्ये काठमाडौँका 2 र भक्तपुरका 3 स्थानमा मात्रै बत्तीहरू बल्छन्। अन्य ठाउँहरूमा कुनै मर्मत गर्नुपर्ने अवस्थामा छन् भने कुनै पूर्ण रूपले काम नगर्ने अवस्थामा पुगेका छन्। यो जेब्रा क्रसिङ बनाउने, त्यो ट्राफिकलाई ऊहरू हाल्ने, त्यसका साइनिङहरू हाल्ने धेरै चुनौतीहरू छन्। यातायात व्यवस्थापनमा चाहिँ थुप्रै विषयहरू नै सुधार गर्नुपर्ने हुन्छ है। सडक अनुशासन कायम गर्न ट्राफिक प्रहरी बिहानैदेखि सडकमा तैनात हुन्छन्, तर ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे पर्ने गरेको छ। सडक अनुशासन नमान्ने 3,05,953 जना कारबाहीमा परेका छन्। कारबाहीमा पर्ने मध्ये लेन अनुशासनको पालना नगर्ने र मादक पदार्थ सेवन गरेर सवारी चलाउनेको संख्या धेरै छ। विगत 7 वर्षको तथ्याङ्क हेर्दा काठमाडौँमा भएको दुर्घटनामा 1,135 जनाले ज्यान गुमाएका छन्। यस्ता दुःखद घटना घट्न नदिन सडक अनुशासन पालना गर्नुपर्छ। यसका लागि पैदल यात्रु, सवारी चालक तथा ट्राफिक प्रहरी सबैले ध्यान दिन आवश्यक छ। देशको सबैभन्दा ठुलो सहर, मुलुकको संघीय राजधानी काठमाडौँ, जहाँ ट्राफिक लाइट बल्यो कि बलेर भनेर समाचार बनाउनुपर्छ, या त पैदल यात्रुले जेब्रा क्रसबाट बाटो काटेको छ कि छैन भनेर खोज्दै हिँड्नुपर्छ। यो त हामी वर्षौँदेखि झेल्दै र भुग्दै आएका देशवासीका लागि खासै नयाँ र फरक विषय नहोला, तर एउटा विदेशी जसले नेपालका सुन्दर पक्षहरूलाई हेर्न नेपाल आएको हुन्छ, उसका अगाडि राज्यले गरेको व्यवस्थापन र प्रशासनिक संयन्त्रमाथि यसले प्रश्न खडा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रताप लामा र विकल श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेपाल न्युरोसर्जन समाजले न्युरोसर्जरीको दोस्रो अन्तर्राष्ट्रिय र 7औं राष्ट्रिय सम्मेलनको आयोजना गर्ने भएको छ। काठमाडौँमा आज भएको पत्रकार सम्मेलनमा नेपाल न्युरोसर्जन समाजका अध्यक्ष प्राध्यापक डाक्टर मोहनराज शर्माले नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय न्युरोसर्जन महासङ्घको तालिम गर्ने जानकारी दिनुभयो। त्यस्तै नेपाल न्युरोसर्जन समाजका महासचिव डाक्टर प्रवीण श्रेष्ठले सम्मेलनमा विकसित देशले न्युरोसर्जरीमा प्रयोग गर्ने अत्याधुनिक उपकरणबारे छलफल गर्ने बताउनुभयो। सम्मेलनमा नयाँ न्युरोसर्जनहरूलाई हौसला दिन यङ इन्भेस्टिगेटर अवार्ड प्रदान गरिनेछ। चैत्र 21, 22 र 23 गते गरी 3 दिनसम्म चल्ने सम्मेलनमा 12 भन्दा बढी देशबाट न्युरोसर्जन, न्युरोलोजिस्ट, न्युरो नर्स र फिजियोथेरापिस्ट गरी 150 भन्दा बढीको सहभागिता हुने आयोजकले जनाएको छ। समाचारमा पुनः एकैछिन विश्रामपछि अल्जेरियाका राष्ट्रपति अब्देलाजिजले दिए पदबाट राजीनामा, उनी विरुद्ध गरिँदै आएका विरोधका कार्यक्रम स्थगित र ओलम्पिक छनौटको दोस्रो चरणको खेलमा नेपाल पराजित, पहिलो टोली म्यानमारले 3-1 अन्तरले नेपाललाई हरायो। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 5 वर्षभित्र मुलुकबाट भोकमरी अन्त्य गर्न खोजेको प्रधानमन्त्री ओलीको भनाई, जनताले महसुस गर्ने गरी सुशासनमा जोड दिन नेकपा अध्यक्ष दाहालको सुझाव। न्यायाधीशहरूको तेस्रो राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु, न्यायपालिकाको विश्वसनीयता कायम राख्न राष्ट्रपति भण्डारीको आग्रह। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको 95% भन्दा बढी निर्माण कार्य पूरा, विद्युत उत्पादनका लागि प्रयुक्त विभिन्न संयन्त्रहरूको परीक्षण सुरु।
अल्जेरियाका राष्ट्रपति अब्देलाजिजले दिए पदबाट राजीनामा, उनी विरुद्ध गरिँदै आएका विरोधका कार्यक्रम स्थगित। र ओलम्पिक छनौटको दोस्रो चरणको खेलमा नेपाल पराजित, घरेलु टोली म्यानमारले 3-1 गोल अन्तरले नेपाललाई हरायो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।